नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले ट्वाक्क अमिलो पिरो अकबरे खोर्सानी लसुन मसलाको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब अचार बनाउनको लागि त सुरुमा हामीलाई लसुन चाहिन्छ। मैले 600 ग्राम लसुन लिएको छु। लसुन चाहिँ माले केलाउँदै हुनुहुन्छ। यो चाहिँ ठुल्ठुलो बिकासे लसुन हो, त्यही भएर केलाउनलाई सजिलो हुन्छ। मसिनो लसुन चाहिँ केलाउनु गाह्रो हुन्छ। अब आजकल प्रशस्त मात्रामा धेरै जस्तो चाहिँ यो लसुन नै निस्किन्छ, बजारमा पाइन्छ। ल हेर्नुस् त केलाएर पनि सकिसक्यौँ हामीले। लसुन चाहिँ अब स्वास्थ्यको लागि पनि हामीलाई धेरै लाभदायक हुन्छ। अचार त झनै मिठो हुन्छ बनाएर खाँदा। ल अब केलाएर पनि सक्नु भइसक्यो। ल हेर्नुस् त सबै लसुन मैले पखाली पुसेर लिएको छु प्लेटमा। पानी भयो भने फेरि पड्किन्छ। अकबरे खोर्सानी अब कतिको पिरो खानुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। त्यस पछाडि मसलाहरू मैले कागती सबै लिइसकेको छु। अब एउटा प्यान बसाइसकेँ ग्यासमाथि। अब मसला भुट्न सुरु गरौँ है त। अब सुरुमा मेथी 1 चम्चा, अब एकैछिन मेथीलाई भुट्नु पर्छ। मेथी चाहिँ अलिक ढिलो पाक्छ, त्यसकारणले भने मेथी पहिला लगाएको हो। अब धनिया हो 4 चम्चा, जिरा दाना 2 चम्चा, सौंफ 3 चम्चा, ज्वानो 2 चम्चा, अब हामीले सबै मसला भुट्नु पर्छ चलाएर। यसरी भुटेको मसला चाहिँ अचारमा मिठो हुन्छ। जुनै अचारमा नि मसला चाहिँ भुटेरै राख्नुपर्छ। काँचो मसला चाहिँ मिठो हुँदैन। ल हेर्नुस् त पड्किनु पनि थालिसक्यो सबै मसलाहरू। अब सर्सिउँ राख्दैछु मैले 2 चम्चा। सर्सिउँ चाहिँ मैले ग्यास बन्द गरियो राखेको। हजुरहरूले सर्सिउँको ठाउँमा तोरी पनि राख्न सक्नुहुन्छ। बन्द गरेर एकैछिन चलाउनु पर्छ। सर्सिउँलाई पाक्नु धेरै बेर लाग्दैन। ल हेर्नुस् त मसला रेडी भइसक्यो। म प्लेटमा खन्याउँदैछु। ल भुटेर रेडी भइसक्यो। हामीले उता सेलाउनु राख्नुपर्छ। अब यता कराई बसाइसकेँ। कराईमा चाहिँ मैले तोरीको तेल लगाउँदैछु। जुनै अचारमा पनि तोरीको तेलै मिठो हुन्छ। ल तेल तात्ति पनि सक्यो। अब लसुन राख्नुपर्छ भुट्नको लागि। अब हामीले चलाउँदै भुट्नुपर्छ मजाले। रातो रातो हुन्जेलसम्म भुट्नुपर्छ लसुन। ल हेर्नुस् त रातो भइसक्यो। अब तेलबाट म निकाल्दैछु लसुनलाई। ल हेर्नुस् त मैले सबै निकालिसकेँ तेलबाट। अब त्यो ऐको तेलमै अकबरे खोर्सानी म राख्दैछु। मेरो अकबरे खोर्सानी चाहिँ कौसीमै फलेको खोर्सानी हो।
हजुरहरूले अकबरे छैन भने अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले निकाल्नुपर्छ तेलबाट एकछिन भुटेर, नभएदेखि चाहिँ यो आलो खोर्सानी हो, अचार बिग्रिनु सक्छ। त्यसकारणले मैले तेलमा फ्राई गरेको। अब चाहिँ फेरि मसलालाई पिस्नुपर्छ। सेलाइसकेको छ मसला। ल हेर्नुहोस् त, मैले पिसेर पनि सकिसकेँ। धेरै मसिनो पनि पार्नु पर्दैन, यतिको भए हुन्छ। अब चाहिँ मैले एकै ठाउँ राखेँ खोर्सानी र लसुन। अब पिस्नुलाई मिक्सी जारमा राख्दैछु। अब नुन चाहिँ स्वाद अनुसार। नुन चाहिँ अचारहरूमा अलिक बढी नै मिठो हुन्छ, अमिलो अचारहरूमा। अब यो कागती हो, मैले 2टा कागती राखेको। अब भेन्ने गरेर राख्दैछु म। 2 चम्चा हो। यसले चाहिँ हाम्रो अचार धेरै दिनसम्म नि टिक्छ। हामीले लामो समयसम्म राखेर खानु सकिन्छ। म तेल राख्दैछु, अघि कराईको तेल। अब हामीले फेरि पिस्नुपर्छ। पिसिसकेँ मैले। ल हेर्नुहोस् त। अब बेसार मैले 1 चम्चा राखेको छु। अब मसला अघि पिसेको मसला हो। अब हामीले फेरि पिस्नुपर्छ। ल पिसी पनि सक्यो अचार, लसुनको अचार, लसुन, अकबरे खोर्सानी, मसलाको अचार। अब मैले फेरि कराईमा तेल बसाउँदैछु थोरै, अनि थोरै बेसार पनि राखेँ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, कलर राम्रो दिन्छ कश्मिरी धुलो खोर्सानीले। पिरो चाहिँ धेरै हुँदैन। हामी अघि बनाएको अचार फेरि हामीले राख्नुपर्छ कराईमा। अब एकैछिन हामीले भुट्नुपर्छ। ग्यास बन्द गरिसकेँ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। तेल सबै छोडिसक्यो, धेरै बेर भुट्नु पर्दैन। अब हामीले सुक्खा बोतल लिनुपर्छ। पानीहरू एउटा हुनु हुँदैन, नभए बिग्रिन्छ। मजाले पुसेर लिनुपर्छ। निकाल्दा सुक्खा चम्चालाई निकाल्नुपर्छ। यसरी हामीले चाहिँ महिनौँ राखेर खान सकिन्छ, अचार बिग्रदैन। अब हजुरहरू यसरी नै बनाएर खानुहोला। टक्क मिठो अचार खानासित असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।